हालेलुया। सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा स्वागत गर्दै जय मसीह भन्न चाहन्छु र फेरि पनि म परमेश्वरलाई प्रशंसा गर्दै उहाँलाई धन्यवाद चढाउन चाहन्छु। उहाँ भलो हुनुहुन्छ अनि उहाँको कारणबाट अहिलेसम्म हामी सबैजना सुरक्षित छौँ। अनि विशेष गरी म जतिजना तपाईँहरूले हामीलाई प्रार्थनामा उचालिरहनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि आज हाम्रो एउटा परमेश्वरको वचनबाट हामी फेरि पनि केही कुराहरू हेर्न गइरहेको छु अनि प्रार्थना छ अनि साथसाथै यो आशा राख्दछु कि परमेश्वरको आत्माले तपाईँलाई छोएको हुन् र तपाईँलाई आशिष पुर्याएको हुन्। र आजको मेसेज म इजकियल 37 अध्यायको 1 देखि 12 पदभित्रबाट म केही कुरा तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। अनि विशेष गरी आजको सर्मन, आजको मेसेजको शीर्षक छ परमेश्वरमा कसरी हामी गहिरिँदै जानुपर्ने अनि गहिराईबाट कसरी हामी फलवन्त हुन सकिन्छ। र म यो पदहरू तपाईँहरूको लागि पढ्न गइरहेको छु अनि त्यसपछि हामी यो विषयहरूको विषयमा हामी हेर्न गइरहेका छौँ। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्किएको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए, पूर्वतिर फर्किएको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाङ्गो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठोसम्म गहिरो पानीबाट मलाई हेर्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हेर्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हेर्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौडन सक्ने गहिरो भएको थियो। पार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरा, के त यो देख्दैछस्? तब तिनले मलाई फेरि यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अरबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रितिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछ। त्यहाँ अनगन्ती माछा हुनेछ, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनार जालहरीहरू उभिनेछ। एन गदीदेखि एनगेलेमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछ। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, समुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रिनेछ। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछ, किनभने पवित्र स्थानदेखि तिनीहरूबाट पानी बग्दछ। तिनीहरूका फल खानका निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यका लागि हुनेछ। आमेन। परमेश्वरलाई महिमा होस् उहाँको वचन। र विशेष गरी यो दर्शन इजकियल अगमवक्तालाई परमेश्वरले दिएको हो र यसको ब्याकग्राउन्ड हामीले हेर्नु हो भने यो विशेष गरी इजरायली जातिहरूको निम्ति परमेश्वरले दिएको दर्शन, इजरायललाई कसरी परमेश्वरले पुनर्स्थापना गरेर फेरि एउटा आशिषित जाति बनाउने कुराहरू छन्। साथसाथै यहाँनिर अर्को चाहिँ यो जुन विषयमा वर्णन गरेको छ, यो चाहिँ ख्रिस्टको 1000 साल जब उहाँ दोस्रो आगमनपछि पृथ्वीमा उहाँले आफ्नो शासन सुरु गर्नुहुन्छ, त्यो घडीको मिलेनियम रेन या 1000 सालको राज्यको विषयमा वर्णन गरिएको छ। र यहाँनिर एउटा सिंहासन या वेदी या मन्दिर अनि त्यहाँको मुनिबाट चाहिँ त्यो अल्टर या वेदीको मुनिबाट चाहिँ पानी बगेर निक्लेर गएको हामी देख्दछौँ।
अनि यो एकदमै हाम्रो लागि यो कतिवटा कुरा यो इभन 1000 सालको राज्यको एउटा पिक्चर हो, एउटा डिजाइन हो। र हाम्रो परमेश्वर चाहिँ कुनै पनि डिजाइन र पहिला त्यसलाई प्लान नगरिकन उहाँले कुनै कामहरू गर्नुहुन्न। हामीले यो कुराहरू धेरैचोटि हेरिसक्यौँ। यरुशलेम सहरको पनि परमेश्वरको राज्यमा स्वर्गमा उहाँसँग त्यसको ओरिजिनल मास्टर प्लान यानि ब्लुप्रिन्ट छ। साथसाथै मानिसहरू तपाईँ र म पनि सृष्टि आमाको गर्भमा सृष्टि हुनका लागि जन्मनका लागि पृथ्वीमा पठाउनुभन्दा अगाडि उहाँले आफ्नो पुस्तकमा तपाईँ र मेरो मास्टर प्लान या ब्लुप्रिन्ट बनाउन छ। जसरी हामी एउटा घर निर्माण गर्दाखेरि घर बनाउनुभन्दा अगाडि उहाँले हामी सबैले इन्जिनियरकोमा गएर त्यो घरको नक्सा तयार गरिन्छ। त्यसरी नै परमेश्वरले तपाईँ र मेरो जीवनमा नक्सा मात्र होइन, हाम्रो युनिकनेस, हामीभित्र भएको पोटेन्सियल, साथसाथै हाम्रो बुलाहट, हाम्रो पृथ्वीमा आउनुको उद्देश्यहरू सबै त्यो भित्र उल्लेख गरेको हुँदछ। र जीवनमा यानि संसारमा सबैभन्दा ठुलो आविष्कार चाहिँ कुनै डरलाग्दो हतियार आविष्कार गर्नु होइन, एटम बम या न्युक्लियर बम आविष्कार गर्नु होइन, तर मानिसले जब परमेश्वरले हाम्रो निम्त तयार गरेको त्यो ढाँचा, त्यो मास्टर प्लान पत्ता गर्नु, उहाँसँग गहिराइमा गएर समय बिताएर उहाँको नजिक पुगेर त्यो कुरा पत्ता लगाएर त्यो जिएर यो संसारमा अनि परमेश्वरको घरमा फर्किनु चाहिँ सबैभन्दा त्यो पत्ता लगाउनु सबैभन्दा ठुलो आविष्कार हो भने त्यो सबै कुराहरू मिसन पुरा गरेर परमेश्वर बुवाको घर फर्केर जानु चाहिँ सबैभन्दा ठुलो सफलता हो। र प्रभुलाई महिमा होस्। यहाँनिर पनि यी कुराहरू कसरी त्यो मूल पानीको मूल जुन चाहिँ पवित्र आत्मा परमेश्वरको एउटा प्रतीक हो, त्यहाँबाट कसरी यो बगेर गएर चाहिँ ठुलो खोला भएर आएको छ। अनि अन्तिममा गएर त्यहाँनिर धेरै जीव जन्तु प्राणीहरू अनि धेरै फलवन्त कुराहरू हामी देख्दैछौँ। र यो विषयबाट इभन अहिले पनि आज पनि तपाईँ र मेरो इसाई जीवन हामीले पनि कसरी फलवन्त हुने, कसरी प्रभुमा उहाँको उद्देश्य पुरा गर्दै उहाँलाई महिमा प्रशंसा गर्दै हाम्रो जीवन धेरैभन्दा धेरै फल कसरी फलाउनु पर्ने कुराहरू हामी यहाँबाट सिक्न सक्छौँ। अनि यो फल फलाउने कुराहरूमा यहाँनिर एउटा नाप दिएको छ अनि त्यो नाप चाहिँ गहिराइको कुराहरू छ। अनि जति जति हामी परमेश्वरमा गहिरिन्छ त्यो गहिराइको स्तर आधारमा हाम्रो जीवनको फलहरू निर्धारित गर्दछ। र यहाँनिर जुन गहिराई परमेश्वरले दिनुभएको छ, हामी परमेश्वरको वचन पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धको गहिराईले चाहिँ तपाईँ र मेरो व्यक्तिगत इसाई जीवनको फल, प्रार्थनाको उत्तर, साथसाथै हाम्रो मण्डली अनि सेवाकाईको फललाई पक्का त्यसले चाहिँ अनुमान लगाउँदछ, त्यसले नै निर्धारित गर्दछ, त्यसले डिटर्मिन गर्दछ। र यहाँ सबैभन्दा पहिलो पिक्चर चाहिँ के छ भन्दाखेरि जुन नदी, जुन खोला पछि गएर नदी बनेर गएको छ, त्यो चाहिँ तपाईँको एउटा थ्रोनबाट, एउटा सिंहासनबाट परमेश्वरको त्यो मन्दिरको सङ्गार मुनितिर पानी त्यहाँबाट बगेको हामी देख्दैछौँ। अनि यो चाहिँ हामी पूर्वतिर बगिरहेको देखेको कुरा हामी यहाँ सुनिरहेका छौँ। अनि पूर्व तपाईँलाई थाहा छ यरुशलेमको 10वटा ढोकाहरू मध्येमा जुन इस्ट गेट पूर्व ढोका छ त्यो चाहिँ सुरुदेखि नै बन्द थियो। अनि त्यो बन्दको पछि पनि परमेश्वरको कारण छ, योजना छ, परमेश्वरको वचनको आधारमा त्यो बन्द राखेको छ। जुन दिन प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा ऱ्याप्चर भएको सबै सन्तगणहरूलाई लिएर पृथ्वीमा फेरि फर्केर आउनुहुन्छ दोस्रो आगमनमा, पहिलो पाइला उहाँले जैतुनको पर्वतमा टेक्नुहुनेछ। त्यहाँदेखि उहाँ सिधै यरुशलेमको त्यो सेन्टर जहाँनिर मन्दिर छ त्यहाँनिर आउनु हुँदाखेरि चाहिँ उहाँ पूर्वी गेटबाट, पूर्वी द्वारबाट छिरेर उहाँ मन्दिरपट्टि आउनुहुनेछ। अनि यो त्यसले गर्दाखेरि यो पानी पनि त्यहाँनिर त्यो पूर्वपट्टि फर्केको हामी बगिरहेको हामी देखिरहेका छौँ। अनि यो चाहिँ अब एकदमै यो जुन पानी छ एकदमै सफा छ है, एकदमै प्योर अनि एकदमै प्योर सफा, किनभने यो परमेश्वरबाट
आएको छ। अनि यो चाहिँ लगातार जुन तरिकाले त्यो सुरुवात भएको छ, तर त्यो बिस्तारै बिस्तारै बढ्दै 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 गएर एकदमै तर्नै नसक्ने, त्यहाँभित्र कुनै ब्रिज छैन, कुनै पुल छैन, तर त्यो पौडिनु पर्ने त्यस्तो खालको ठुलो एउटा समुद्रको रूपमा, एउटा खोलाको रूपमा परिणत भएको हामी देख्दैछौँ। र यसको स्रोत चाहिँ परमेश्वरको सिंहासनबाट हामी देख्दैछौँ। यो चाहिँ परमेश्वरको सिंहासनबाट हामी पाउँछौँ। र यसमा हामीले यो कुरा थाहा पाउनु पर्यो कि तपाईँ र मेरो जीवनमा पनि फल फलाउनु हो भने है, हाम्रो पवित्र आत्मा परमेश्वरसँग एकदमै डुबेर गहिराइमा गएर, जो चाहिँ परमेश्वरको सिंहासनबाट नै आएको हुँदछ, पर स्वर्गबाट नै आउनुभएको उहाँसँग भएर मात्र परमेश्वरको वचनको आधारमा प्रभुसँग रहेर यो कुराहरू हामी पुरा गर्न सक्छौँ। नत्र भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। र यहाँनिर चाहिँ गहिराइको कुराहरू, अब त्यहाँनिर 4वटा स्टेपहरू, गहिराइको कुराहरू हामी यहाँनिर देखिरहेका छौँ। 4वटा स्तरहरू हामी देख्दैछौँ। र यसको अर्थ के हो त? यसले के देखाउँदछ भन्ने कुराहरू अहिलेको हाम्रो जीवनमा हामी पनि एउटा, यदि हाम्रो सेवकाई, हाम्रो परिवार, हाम्रो प्रार्थना, हाम्रो मिनिस्ट्री चाहिँ एउटा ठुलो खोला जस्तो भएर यदि त्यो चाहिँ फलवन्त हुनु छ भने चाहिँ त्यहाँ त्यो हुनको लागि हामी कसरी एउटा गहिराइदेखि अर्को गहिराइ स्तर बढाउँदै जानुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँ त परमेश्वरले प्रेरित पौलद्वारा कोरिन्थीको पुस्तकमा लेखेको छ, परमेश्वरको ख्रीष्ट येशूमा उहाँको परमेश्वर पिताको इच्छा चाहिँ यो हो कि हामीलाई उहाँले एउटा महिमादेखि अर्को महिमादेखि अर्को महिमामा लान चाहनुहुन्छ। र यो चाहिँ एकदम प्रोग्रेसिभ, एकदमै क्रमशः वृद्धि भएर गएको हाम्रो जीवन पनि त्यसरी एकदमै दिन प्रतिदिन फलवन्त आत्मिक तरिकाले परिपक्वतिर भएर बढ्दै गरेको उहाँले देख्न चाहनुहुन्छ। र यो हुनको लागि, यो त उहाँको इच्छा हो। र यो हुनको लागि हामी जुन स्तरबाट हामीले सुरु गऱ्यौँ त्यही स्तरमा जीवन अन्त गर्न मिल्दैन। हाम्रो आत्मिक जीवन जहाँ सुरु भयो, जुन दिन जन्म्यो, मर्दा पनि त्यही स्तरमा त्यही तरिकाले हामी संसारबाट बिदा हुनु मिल्दैन। तर हामी के गर्नु पर्यो भन्दा स्तरदेखि एउटा स्तरदेखि अर्को स्तरदेखि अर्को स्तर हामी जानु पर्यो। र जब एउटा व्यक्ति चाहिँ परमेश्वरमा गहिरिन्छ अनि डुब्न थाल्छ त्यो भित्र, अनि त्यही भित्र पौडिन थाल्छ, उसले परमेश्वर को हो, परमेश्वर कति भरपूर हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ, कति भलो हुनुहुन्छ, यो सबै कुरा अनि उहाँको उच्च विचार, उच्च उद्देश्य, दर्शनहरू हामी थाहा पाउन थाल्छौँ। अनि जब हामी त्यो कुराहरू थाहा पाउँछौँ, हामी झन् गहिरै अनि संसारको सबै कुराहरू चाहिँ हाम्रो लागि एउटा छाया जस्तै बन्दै जान्छ। अनि परमेश्वर, उहाँको उद्देश्य, उहाँको योजना चाहिँ हाम्रो लागि सबैभन्दा मेन हाम्रो जीवनको जिउनुको अर्थ बनेर जाँदछ। अनि यसको लागि हामी गहिरिनु पर्दछ। जब तपाईँले भजन संहिता 42को 1 अध्यायदेखि तपाईँ 1 पददेखि 42 अध्यायको 1 पददेखि हेर्नुभयो भने त्यहाँनिर है भजन संहिताले दाउदले त्यो आफ्नो मनको कुराहरू त्यहाँनिर बताएको छ। जब उहाँ चाहिँ दाउद चाहिँ है यरुशलेमदेखि टाढा त्यो भेट हुने पाल जुन छ जहाँनिर उहाँले परमेश्वरको आराधना गर्थ्यो, परमेश्वरको प्रशंसा गर्थ्यो, त्यो ठाउँदेखि जब उहाँ भागेर या त साउलबाट या त आफ्नो छोराबाट भागेर उहाँ चाहिँ अर्को लुक्दै सतावटमा परेर भागिरहेको बेलामा उहाँको हृदय यरुशलेमप्रति र परमेश्वरको उपस्थितिप्रति उहाँ एकदमै तृषित भएको छ। अनि यो तृषित भएको कारण चाहिँ किन भन्दाखेरि यो व्यक्ति चाहिँ परमेश्वरसँग धेरै गहिरेको थियो, एकदमै गहिरेको थियो। अनि ऊ त्यसरी गहिरेको कारणले गर्दा परमेश्वरमाथि उसको भरोसा एकदमै पक्का थियो, एकदमै परमेश्वर नै उसको लागि सबै कुरा भएको कारणले गर्दा यो एउटा गोठाला जस्तो व्यक्ति चाहिँ अन्तिममा गएर यरुशलेम यानि इजरायलको राजा बन्न पुग्यो। र परमेश्वरले उहाँलाई मेरो जस्तो हृदय भएको भनेर पनि सम्बोधन गरेको छ। अनि भजन संहिता 42को 7 पदमा के भनेको छ भने गहिरोले गहिरोलाई खोज्दछ,
है परमेश्वर अति गहिरो हुनुहुन्छ। हाम्रो सीमित ज्ञान र बुद्धि, हाम्रो सीमित योग्यताले हामी परमेश्वरको गहिराईलाई नाप्न सक्दैन, पुग्न सक्दैन, थाहा पाउन सक्दैनौँ। हामीलाई परमेश्वरको वचन जुन चाहिँ पवित्र आत्माद्वारा प्रकाशमा ल्याइन्छ अनि उहाँसँग धेरै गहिरिँदै गहिरिँदै घनिष्ठ सम्बन्धमा गयो सायद हामी परमेश्वरको केही मात्रामा कुराहरू बुझ्न सक्छौँ। तर जुन गहिराई परमेश्वरको छ त्यो जब हामी परिपक्व हुन्छौँ, जुन दिन हामी महिमित शरीर धारण गर्छौँ अनि परमेश्वरलाई फेस टु फेस आम्ने सामने हामी देख्छौँ, तब मात्र हामी थाहा गर्न सक्छौँ। र यहाँ त्यहाँनिर गहिरोले गहिरोलाई खोज्दछ। परमेश्वर गहिरै हुनुहुन्छ, रहस्यमय हुनुहुन्छ, उहाँभित्र धेरै कुराहरू छ। त्यसले गर्दा उहाँले चाहना के गर्नुहुन्छ भने हामी चाहिँ स्यालो, त्यो माथि माथि मात्र केही कुराहरू, त्यो माथि माथि टुप्पा टुप्पा मात्र होइन, तर एकदम गहिरेर उहाँलाई जानुहोस्, उहाँसँग गहिरो प्रेममा डुबोस्। हामी उहाँसँग यस्तो म्याटली, यस्तो अब तपाईँको गहिराईमा हामी उहाँसँग प्रेममा डुब्न सकौँ ताकि हामी एकदम रेस्टलेस भएको होस्। उहाँ बिना नसोचिकन एक मिनट पनि बस्न नसक्ने हामी हुन सकौँ भनेर उहाँको चाहना छ। त्यसले गर्दाखेरि हामी त्यो भजन पनि गाउँछौँ, गहिरोले गहिरोलाई खोज्दछ। र चाहिँ यदि हामी परमेश्वरलाई नजिकबाट चिन्न चाहन्छौँ, उहाँलाई एकदमै उहाँको सबै कुराहरू अनुभव गर्न चाहने हो भने चाहिँ हामी एकदमै गहिरिन सक्नु पर्यो। र यहाँनिर जब गहिराईको स्तरहरू बताउँदै जाँदाखेरि जुन व्यक्तिले इजकियललाई यो दर्शन दिइरहेको थियो उहाँले के गर्यो भन्दाखेरि 3 पदमा, तब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोली गाँठोसम्म गहिरो पानीबाट मलाई हेर्न लगाए। पहिलो स्तर यहाँनिर है, एउटा त्यो जुन व्यक्ति परमेश्वरले खटाएको थियो, जसले इजकियल अगमवक्तालाई यो दर्शन देखाइरहेको थियो, उहाँले के गरेको छ भन्दाखेरि त्यो नदी जुन पानी बगेर निक्लेको छ त्यतातिर उसलाई लगेर 1000 हात, तिनले 1000 हात नापे भन्दैछ। एउटा टाँगो हातमा लिएर पूर्वतिर गएर, अनि त्यति बेला चाहिँ सबैभन्दा पहिलो स्तरको गहिराईको कुरा गरेको छ। अनि त्यति बेला इजकियललाई गोली गाँठो या खुट्टाको पाइतालादेखि अलिक माथि एङ्कलसम्म, यो गोली गाँठोसम्म मात्र पानीभित्र भिज्न लगाए। अनि यो एउटा एक किसिम तपाईँ र मैले दृश्य देख्नु सक्छ। हामी कुनै पनि समुद्रको बिचमा हामी घुम्न गयो भने हामी त्यो बिचभित्र, त्यो समुद्रभित्र हामी नपस्ला, तर पानी अलिअलि आउँदै गरेको जहाँनिर हाम्रो खुट्टा अलिक माथि एङ्कलसम्म, गोली गाँठोसम्म भिज्नेसम्म हामी कोही बेला अब खुट्टाले टेकेर हामी हिँडिरहेको हुन्छौँ है, आफूलाई सुरक्षित राख्दै हामी त्यहाँसम्म खुट्टा भिजाएर त्यो पानीमा हामी हिँडिरहेको हुन्छौँ। यहाँनिर पहिलो स्तर चाहिँ त्यो गोली गाँठोसम्म गहिरो पानीमा मलाई हिँड्न लगाए। सबभन्दा सुरुवात चाहिँ त्यहाँसम्मको त्यो गहिराईको डुबाइको बात बताएको छ। अनि यो गहिराईको डुबाइ चाहिँ के हो भन्दा, जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरे, प्रभु मेरो मुक्तिदाता उद्धारकर्ता भनेर हामी विश्वास गऱ्यौँ, त्यो दिन तपाईँ र म त्यो नदीभित्र, त्यो पापभित्र पाइला राखेको जस्तै हो। त्यो दिन तपाईँ र मैले अब पहिलो कदम त्यहाँनिर राख्दैछ, त्यहाँनिर हामी पाइला टेक्दैछौँ। अनि जुन चाहिँ एउटा गोली गाँठोसम्मको स्तरको कुराहरू देखाउँदछ र हामी त्यो चाहिँ हाम्रो फर्स्ट सुरुको यात्रा हो। परमेश्वरप्रति गहिराई अझै त्यस्तो हामी प्रभुलाई गहिरो रूपले नजिकबाट चिनेका छैनौँ। हामीले यो थाहा पायौँ कि परमेश्वर मेरो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, उहाँ मेरो निम्ति क्रुसमा लाग्नुभयो, गाडिनुभयो, बौडी उठ्नुभयो, उहाँ मलाई बचाउनको लागि यो पृथ्वीमा आएको भन्ने कुराहरू हामीले बुझेको कारणले गर्दा अब हामीले त्यहाँनिर पाइला टेकेका छौँ या हामी त्यहाँभित्र प्रवेश गरेका छौँ। अनि हाम्रो एङ्कल डिप, हाम्रो रिलेसन, हाम्रो गहिराई चाहिँ उहाँमाथि, उहाँसँगको हाम्रो गहिराई चाहिँ केवल त्यो गोली गाँठो, खुट्टाको गोली गाँठोसम्म मात्र छ। र कतिपय दुःख लाग्दो कुरा चाहिँ के छ भने हामीले विश्वास गरेर अनि विश्वासी भइसकेर अन्तिममा हाम्रो विश्वासको स्तर र परमेश्वरसँगको सम्बन्ध चाहिँ केवल त्यो गोली गाँठो या खुट्टा एङ्कलसम्म मात्र सीमित रहेर सारा जीवन त्यतिमै हामीले बितायो भने केवल जहाँ जन्मेको थियो त्यही अवस्थामा हामी घर फर्केर गएको हामी पाउँछौँ। अनि त्यसले चाहिँ के हुन्छ भन्दा परमेश्वरलाई महिमा हुँदैन, उहाँको राज्यमा हामीले केही पनि योगदान दिन सक्दैन। साथै जब इनामको दिन आउँछ त्यो दिन पनि हामी केही पनि
पाउँदैनौँ। कारण किन भन्दाखेरि जसरी त्यो जुन दिन एउटा जन्मेको थियो त्यो केवल एउटा गोलीगाँठोसम्म मात्र त्यो पानीमा डुबेको छ, त्यो अलिकति मात्र डुबेको छ, बाँकी डल्लै शरीर अझै कहाँनिर छ, संसारमै छ। अनि यसै कारणले गर्दा इसाईहरू कतिचोटि हामी वचन पढ्न छोड्छ, हामीलाई फलोअप हुँदैन, ट्रेनिङ हुँदैन, हामीलाई माथि आफ्नो अगुवाको अधीनतामा हामी बसेनौँ, सिकेनौँ, वचन पढेन, प्रार्थना गरेन, परमेश्वर पवित्र आत्माले भरिनका लागि तृषित भएन र त्यही गोलीगाँठोसम्म मात्र बस्यो भने हाम्रो जीवन चाहिँ एकदमै हल्का, एउटा विश्वासी जीवन हामीले विश्वास मात्र गरेको, उद्धार र मुक्ति चाहिँ प्राप्त गरेको, तर केवल हल्का मात्र स्तरमा हामीले जीवन बिताइरहेका हुन्छौँ। र यही कारणले गर्दा यो पिक्चरले हामीलाई यो कुरा देखाइरहेको छ, स्तरहरू देखाइरहेको छ, एउटा विश्वासीको परमेश्वरप्रतिको गहिराईको स्तर कस्तो छ त। अनि यो गहिराई कसरी गइदिन्छ भन्दाखेरि यो गहिराई हामी पवित्र आत्माको अधीनतामा उहाँको भरपुरीमा रहेर वचन अध्ययन गरेर अनि त्यसलाई मनन गरेर त्यहाँबाट जति प्रकाशहरू सिद्धान्तहरू पवित्र आत्माद्वारा हामीलाई देखाउँछ, हामी त्यो कुराहरू सुधार गर्दै आज्ञाकारी हुँदै स्टेप बाई स्टेप हामी त्यसरी म्याच्युरिटी या परिपक्वतिर जाँदै अनि परमेश्वरले जुन मिसन, जुन दर्शन, जुन योजना हाम्रो जीवनमा राख्नु भएको छ त्यो कुराप्रति विश्वासयोग्य भएर अगाडि बढ्दै गयो भने एक दिन हामी फलवन्त हुन सक्छौँ। र त्यस कारण गर्दा जबसम्म मान्छेले त्यो कोसिस गर्दैन, हामी विश्वासीहरूले कोसिस गर्दैन, केवल अब विश्वास गऱ्यौँ, उद्धार पायौँ, अब भयो भन्नेमा हामी बस्यौँ, सन्तुष्ट भएर बस्यौँ भने हामी केवल त्यो गोलीगाँठोसम्मको गहिराईमा मात्र पुगेको हुन्छ। अनि त्यो बेलासम्म हामीले परमेश्वर कस्तो हुनुहुन्छ उहाँलाई नजिकबाट हामीले टेस्ट गर्न सकेका हुँदैनौँ, हामी केवल उहाँलाई यसो उहाँ मुक्तिदाता भनेर मात्र चिनेको हुन्छौँ। तर जब हामी परमेश्वरलाई अझ गहिरिन थाल्छौँ, त्यहाँदेखि दोस्रो स्तरको गहिराई यहाँनिर के दिएछ, तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीमा हिर्न लगाए। हेर्नुहोस् है, अब त्यहाँनिर के छ भन्दाखेरि अब चाहिँ अगाडि लगेर त्यो परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ परिपक्वतिर बढौँ, म्याच्युरिटीतिर बढौँ, जहिले पनि केटाकेटी जस्तो भएर नबसौँ। एक दिन चाहिँ हामी ठुलो नदी जस्तो बन्न सकेको होस्, जहाँनिर धेरैले जीवन प्राप्त गरेको होस्, यो वरिपरि धेरै कुराहरू, असल कुराहरू उम्रिन सकेको होस् भनेर उहाँको चाहना, उहाँको दर्शन छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर के गरेको छ भने इजकियल अगमवक्तालाई अर्को स्तरमा, घुँडासम्मको स्तरमा लगेको छ। अनि घुँडासम्म डुबेको छ र पनि अझै पनि त्यो व्यक्तिको जीवन कम्प्लिटली सायद 30% जस्तो चाहिँ पानीभित्र छ, बाँकी डल्लै अझै बाहिरै छ या संसारमै छ। अझै पनि उसको जीवनको थुप्रै क्षेत्रहरू डिल गर्नुपर्ने अवस्था छ। अझै ऊ अब पुरा चुर्लुममै डुबेको छैन, अझै खाली घुँडासम्म मात्र डुबेको छ। तर एउटा व्यक्ति त्यो गोलीगाँठोदेखि एकैचोटि हामी सर्टकट लिएर चुर्लुममै डुब्ने होइन, तर यहाँदेखि स्टेप बाई स्टेप है परमेश्वरले यो कुराहरू स्तर बाई स्तर लिएर जाँदै हुनुहुन्छ। एउटा महिमादेखि अर्को महिमा, गोलीगाँठो खुट्टाको एङ्कलदेखि उहाँले घुँडासम्म लिएर जाँदै हुनुहुन्छ। र एउटा विश्वासी विश्वास गरेको अब 4-5 सालपछि चाहिँ यो स्तरमा एउटा परमेश्वरको गहिराईमा आइपुगेको हुनु पर्यो। र घुँडासम्म आउनु भनेको चाहिँ अब चाहिँ केही मात्रामा कमसेकम 30% जस्तो जीवनमा सुधार ल्याएर परमेश्वरमा समर्पण गरेको छ। तर अझै पनि 70% बाँकी सुधार गर्नुपर्ने डल्लै छ र ऊ अझै पनि अगाडि क्रमशः परमेश्वरसँगको वचनसँग सङ्गति पवित्र आत्माको अगुवाईमा बढ्दै जानुपर्ने छ। यति बेलासम्म ऊ एउटा ठुलो नदी जस्तो भएको छैन, तर अझै अब बढ्दै गइरहेको छ। अनि यो गरी चाहिँ एउटा घुँडासम्म जानु भनेको अर्थ पनि के पनि देखिन्छ भन्दाखेरि अब यो बेला चाहिँ एउटा विश्वासीको जीवन चाहिँ एउटा प्रार्थनाले भरेको जीवन हुँदछ। अनि ऊ चाहिँ एकदमै प्रार्थना गर्न थाल्दछ। अनि यो दोस्रो स्तर जुन घुँडासम्मको चाहिँ ऊ घुँडामा गएर परमेश्वरको अगाडि प्रार्थना गर्ने, यसरी डुब्ने, प्रार्थनामा धेरै अब शक्ति हुँदछ। अनि जब हामी प्रार्थना गर्न थाल्छौँ, प्रभुले अचम्म कामहरू हाम्रो जीवनमा गर्न थाल्नुहुन्छ। र यो दोस्रो स्तरको गहिराई चाहिँ एउटा विश्वासी केवल अब
बेला बेला चर्च जाने दशंश भेटी मात्र दिने होइन, तर अब दोस्रो स्तरमा गएर उसको जीवन एउटा प्रार्थनामा भरिएको जीवन हुन्छ अनि उसको चाहिँ करिबन 30% जस्तो जीवन चाहिँ परमेश्वरको समर्पणमा हुन्छ अनि बाँकी जीवन चाहिँ अझै पनि उसको अझै सबै कुराहरूमा परिवर्तन गर्दै सुधार गर्दै लानुपर्ने अवस्था हामी देख्छौँ। र यो दोस्रो स्तरदेखि फेरि पनि अगाडि अब त्यहाँनिर गएको छ, तिनले अरू 1,000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हेर्न लगाए। अब तेस्रो हेर्नुहोस्, कम्मरसम्म एउटा व्यक्ति अब चाहिँ कहाँ पुग्यो भन्दा खुट्टाको गोली गाँठोमा अघि विश्वास गरेर जीवन सुरु गर्यो, त्यहाँदेखि अर्को स्तर घुँडासम्म जहाँनिर उसले प्रार्थनाको जीवनद्वारा ऊ एकदमै अब परमेश्वरमा करिबन 30% जस्तो जीवनमा सुधार हुँदै प्रभुमा अब अगाडि बढिरहेको छ, एकदमै अगाडि बढिरहेको छ। ऊ एकदम परिपक्वतिर अर्को महिमातिर जानको लागि रेडी भइरहेको छ। हाम्रो जीवन पनि यसरी नै स्टेप बाई स्टेप परमेश्वरको गहिराइमा यसरी स्तर बाई स्तर बढ्दै जानुपर्ने कुराहरू आज यो पाठले हामीलाई सिकाइरहेको छ। र यो विशेष यसको म्यासेजको अर्थ पनि यही हो कि गोलीगाँठोमा अलिकति भिजेर राज्यमा प्रवेश गरेर मात्र जीवन नबिताउँ, हामी घुम्रामा पनि आउनुपर्छ या प्रार्थनाको जीवन जिएर परमेश्वरसँग नजिक हुनुपर्ने अवस्था पनि हामीले ल्याउनुपर्छ। र त्यहाँदेखि माथि लगेर फेरि इजिकियल अगमवक्तालाई त्यो व्यक्तिले कम्मरसम्मको गहिराइमा डुब्न लगाएको छ। यो कम्मर चाहिँ यस्तो खालको कुरा हो जहाँबाट एउटा बल, शक्ति, एक किसिमको सामर्थ्य हामी देख्दछौँ है। अनि जब एउटा व्यक्ति चाहिँ केवल विश्वास गरेर खुट्टा मात्र अलिकति पाइला मात्र डुबाएर राख्दैन, त्यहाँदेखि ऊ अगाडि बढेर प्रार्थनाको जीवन जिएर एकदमै अगाडि बढ्छ अनि घुँडासम्म पुग्छ। त्यहाँदेखि अर्को स्तरमा आउँदाखेरि जब अझै कम्मरसम्म पुग्छ त्यति बेलासम्म ऊ धेरै बलियो भइसकेको हुन्छ, जीवनको अधिकांश जस्तो कुराहरू उसको डिल भइसकेको हुन्छ अनि ऊ निकै परिपक्वतिरको नजिक आइरहेको हुन्छ। अनि यो बेलासम्म विश्वासी धेरै विश्वासयोग्य भर पर्दो हुन थालिसकेको हुन्छ। र यसले गर्दाखेरि यो गहिराई हामीलाई यहाँनिर देखिरहेको छ। त्यहाँदेखि पहिला गोलीगाँठो, त्यहाँदेखि घुँडा, त्यहाँदेखि कहाँसम्म आएको छ, कम्मरसम्म आएको छ। र तपाईँ र मैले पनि यो गर्दै गर्दा यो म्यासेज सुन्दै गर्दाखेरि हामीले थाहा गर्न सक्नु पर्यो कि हामी कहाँनिर छौँ, हाम्रो कहाँनिर चाहिँ हाम्रो स्तर चाहिँ कहाँनिर छौँ, हामी घुँडामा छौँ कि या गोलीगाँठोमै छौँ कि या कम्मरसम्म आइसकेका छौँ, र कुन स्तरमा छ हामीले। यदि परमेश्वरको त्यो नदीभित्र हामी नाप्नु हो भने अनि पवित्र आत्माको त्यो खोलाभित्र हामी नाप्नु हो भने हाम्रो आत्मिक जीवन, प्रार्थनाको जीवन, आराधनाको जीवन, दियाको जीवन, संगतिको जीवन अनि परमेश्वरको राज्य र सेवकाईभित्र हाम्रो सेवकाई, हाम्रो मण्डली कुन स्तरमा पुगेको छ भनेर हामी त्यसलाई जोड्न या त्यसलाई नाप्न हामी सक्छौँ। र यहाँनिर कम्मरसम्म पुगेको बित्तिकै अब धेरै बलियो भइसकेको हुन्छ। तर अब त्यतिमा मात्र रहेको छैन, अब कम्मरसम्म मात्रै होइन। तब 5 पदमा तिनले अरू 1,000 हात नापे, तर अब त्यो तर्न नसक्ने नदी भयो, किनभने पानी बढेको थियो र पौड्न नसक्ने गहिरो भएको थियो, वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, मानिसको छोरा, के त यो देख्दैछस्? हेर्नुहोस्, अब अगाडि गएर चाहिँ के भयो, अब कम्मरदेखि चाहिँ अब एकदमै ठुलो विशाल त्यो नदी भएर आयो, त्यो गहिरो भएर आयो र त्यहाँनिर वारपार गर्ने मतलब त्यो केही पुलहरू पनि थिएन, साँगोहरू पनि थिएन र त्यो चाहिँ एकदमै वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। र त्यहाँनिर अब चाहिँ केवल त्यो पौड्न नसक्ने गहिरो भएको थियो। भन्नुको मतलब चाहिँ अब चाहिँ अन्तिम गहिराई चाहिँ के हो भन्दा चुर्लुम्मै डुब्नु। अब पुरा एउटा मान्छे चाहिँ चुर्लुम्मै परमेश्वरमा डुब्नु र एउटा मान्छे त्यसरी स्तर बाई स्तर डुब्दै जानु पर्यो। हामीले कतिपय चिज सर्टकट लगाएर एकैचोटि म चाहिँ यति दिन 40 दिन उपवास बसेर एकैचोटि चुर्लुम्मै डुब्छु भनेर हुँदैन। यो चाहिँ जीवनको एउटा प्रक्रियामा पहिला गोलीगाँठोसम्म, त्यहाँदेखि तपाईँ 2-4 साल लगाएर धेरै प्रार्थनाको जीवन जिउँदै प्रभुले कतिवटा उत्तर दिँदै तपाईँले थाहा पाउँदै गएर तपाईँ घुँडासम्म आउनुभयो अनि त्यहाँदेखि तपाईँ त्यो प्रार्थनाको जीवन त्यो सबै कुराबाट अझै तपाईँ गहिरिँदै जाँदा कम्मरसम्म आएर तपाईँ निकै बलियो भएर निकै तपाईँले भर पर्दो र धेरै योगदान दिनु सक्ने भइसकेपछि अन्तिममा गएर त्यो नदीभित्र तपाईँ चुर्लुम्मै डुब्ने। अब यो बेला चाहिँ त्योभन्दा अलिक अगाडिसम्म चाहिँ
कम्मरसम्म हुन्जेलसम्म चाहिँ जीवनको धेरै जस्तो भागहरू या कम्मरमै आइपुग्दा जस्तो आधा जस्तो चाहिँ अझै पनि त्यो व्यक्तिले आफ्नो नियन्त्रणमा चलाइरहेको, आफ्नो कन्ट्रोलमा चलाइरहेको हुन्छ। तर जब एउटा पानीभित्र चुर्लुम्मै डुब्छ, अब चाहिँ ऊ आफ्नो कन्ट्रोलमा छैन है, त्यहाँनिर कसैलाई पक्रेर वारपार गर्ने ठाउँ छैन। अब त्यो चाहिँ कम्प्लिटली पानीमाथि भर परेको, त्यही भित्र त्यो नदीभित्र भर पर्छ अनि ऊ चुर्लुम्मै अब डुबेको छ, पुरा भित्र पसेको छ। अब चाहिँ पवित्र आत्मा मभित्र होइन, म चाहिँ पवित्र आत्मा परमेश्वरभित्र पुरा डुबिसकेको छ। अनि यसरी नै एउटा स्तर जब कम्मरसम्म होइन, हामी भजन फेरि त्यहाँनिर पनि हामी भजन गाउँछौँ है, घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छौँ म भनेर हामी त्यो भजन गाउँछौँ है। अनि यसको यो स्तर हाम्रो गहिराई, परमेश्वरसँगको सम्बन्धको गहिराईको कुरा हामी यहाँनिर देखाउँदछौँ है। कुन स्तरको गहिराई छ हाम्रो, कसरी कहाँदेखि कहाँ पुग्दैछ, घुँडासम्म हो कि कम्मरसम्म हो कि या चुर्लुम्मै डुबेको छ। अनि पौल प्रेरितले यो कुरा भन्दछ, अब चाहिँ म होइन, ख्रिस्ट मभित्र जिउँदछ, म चाहिँ मरेको हुँ अनि ख्रिस्ट मभित्र जिउँदछ। यसको अर्थ के हो? पौल प्रेरित चुर्लुम्मै अब डुबिसकेको छ। उहाँको केही पनि एजेन्डाहरू छैन, उहाँको आफ्नो मानवीय एजेन्डा, संसारिक तरिकाको केही कुराहरू पनि छैन। उहाँले सारा जीवन अब कसको लागि दिएको छ? परमेश्वरको लागि दिएको छ। उहाँले परमेश्वरको लागि चुर्लुम्मै डुब्ने भइसकेको छ। कतिपय मिसनरीहरू, डेभिड लिभिङस्टोन है, विलियम क्यारी, हडसन टेलर, यी सबै अदोनिराम, यी सबैजना यस्तै व्यक्तिहरू हुन् जो चुर्लुम्मै डुबेको व्यक्तिहरू हुन्। किनकि यिनीहरूले आफ्नो सारा जीवन कोही आफ्नो लागि केही नसोचेर सबै कुरा परमेश्वरको लागि दिनुभएको थियो। एकजना व्यक्ति मैले एकदमै नजिकबाट चिनेको, उहाँ पहिला ब्रिटिस एयरफोर्सको पाइलट हुनुहुन्थ्यो, तर पछि गएर उहाँले त्यो गहिरिँदै परमेश्वरसँगको सम्बन्ध गहिरिँदै गएपछि एकपटक जब उहाँ एकदमै गहिरिएपछि उहाँले थाहा पायो, होइन, म त परमेश्वरको इच्छा र योजना अनुसार चाहिँ म त ब्रिटिस रोयल एयरफोर्सको पाइलट अफसर त होइन, पाइलट होइन रहेछ, म त कुनै नयाँ जग्गा जहाँ प्रभुको सन्देश सुनेको छैन उनीहरूको बिचमा मिसनरी बन्नुपर्ने रहेछ भने उहाँले थाहा पाउनुभयो। त्यहाँदेखि तुरुन्तै उहाँले रिजाइन दिएर उहाँले आफ्नो जीवनको बारेमा फिक्री नगरेर, के खाने, के लाउने, अब भविष्य के हुन्छ भन्ने कुराहरू केही फिक्री नगरेर उहाँ ढुक्कै सधैँभरको लागि इङ्ल्यान्डको सबै सुविधाहरूलाई, कम्फोर्टहरूलाई छोडेर, स्कोपहरूलाई छोडेर उहाँ फिलिपिन्स आउनुभयो र फिलिपिन्समा केही साल उहाँले सेवा गरेर अन्तिममा उहाँ भारत आउनुभयो। अनि अन्तिममा 70 वर्षको उमेरमा उहाँको विवाह पनि भएको थिएन, सारा जीवन प्रभुको सेवा गर्दै 70 वर्षको उमेरमा उहाँ आफ्नो घर, परमेश्वरको घर फर्केर जानुभयो। र यो कुराहरू जब हामी देख्छौँ, यो चाहिँ एउटा चुर्लुम्मै डुबेको हामी देख्दछौँ। साधु सुन्दर सिंहलाई तपाईँले हेर्नुहोस्, उहाँले सबै कुरा, संसारिक स्कोप, संसारिक कुराहरू सबै छोडिदिनु भयो अनि त्यहाँदेखि चुर्लुम्मै उहाँ परमेश्वरमा डुबेर परमेश्वरको राज्यको लागि सारा जीवन उहाँले व्यतीत गर्नुभयो। तपाईँले हाम्रो इन्डियाको सिएमसी भ्यालोर हेर्नुभयो भने जुन चाहिँ एउटा हस्पिटल, एकदम नामी हस्पिटल बनेको छ, जसले सुरु गरे डक्टर इदा स्कुलर, उहाँले पनि आफ्नो जीवन सबै कुरा सर्वस्व दिएर उहाँले त्यो मेडिकल मिसन प्रति उहाँले समर्पित हुनुभयो, जसले गर्दा उहाँले आफ्नो सारा जीवन त्यसैको लागि चुर्लुम्मै परमेश्वरको त्यो नदीमा डुबाइदिनु भयो, जसले गर्दाखेरि हजारौँ मान्छेहरूको बिचमा आशिष पुगेको छ। आज तपाईँ परमेश्वरले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जो केवल गोली गाँठोमा त डुबाउनु खोज्ने होइन, घुँडासम्म मात्रै आउने होइन, कम्मरसम्म मात्र होइन, चुर्लुम्मै डुब्न खोज्ने व्यक्तिहरू परमेश्वरले खोजिरहनु भएको छ, जसले आज चुर्लुम्मै डुब्नको लागि एउटा मुरली मृग पानीको तृष्णा गरेको जस्तै परमेश्वरको उपस्थिति र योजना र इच्छाको लागि तृषित भएर गहिरोलाई खोज्दै परमेश्वरको त्यो कुरालाई खोजेर चाहिँ अगाडि बढ्ने व्यक्तिहरू परमेश्वरले खोज्नुहुन्छ। अनि स्वर्गबाट उहाँले पृथ्वीको पूर्व, पश्चिम, उत्तर, दक्षिण बिहानै पछि स्क्यानिङ गर्नुहुन्छ, कसले मेरो कुरा बुझ्दछ। धेरै जस्तो हामी विश्वास गरिसकेर आफ्नै कम्फोर्ट, आफ्नै स्कोप, आफ्नै आशिषभित्र मात्र हामी बस्न चाहन्छौँ। हामी केवल प्रभुलाई, प्रभु मलाई आशिष गर्नुहोस्, मलाई चङ्गाई गर्नुहोस्, मलाई छुटकारा गर्नुहोस्, मलाई उन्नति दिनुहोस् भन्ने क्षेत्रमा त हामी बसिरहेको हुन्छौँ। तर परमेश्वर चाहना गर्नुहुन्छ, उहाँको डिजाइन,
योजना हाम्रो जीवनमा के छ त्यो पत्तो लगाएर त्यसमा चुर्लुम्मै डुबाएर आफ्नो जीवन डल्लाइदिएको उहाँले चाहना गर्नुहुन्छ। अनि जब हामी चुर्लुम्मै डुब्छौँ त्यसको प्रतिफल के हुन्छ भन्दाखेरि जब तपाईँले त्यहाँदेखि 7 पददेखि उन्दो हेर्दै जानुहुन्छ त्यो नदी त्यो खोला बग्दै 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 तल ठुलो सागरभित्र पुगेको छ। अनि अन्तिममा गएर त्यहाँ के गएको छ त्यो जहाँ जहाँ बगेर गएको छ त्यहाँनिर थुप्रो जीवनहरू प्रशस्त माछाहरू जीव जन्तुहरू त्यहाँनिर आएको छ। त्यसको दाहिने देब्रे दुईपट्टिको त्यो किनारहरूतिर थुप्रै बारीहरू खेतहरू सिँचाइ भएको छ, ठुल्ठुलो रुखहरू आएको छ। अनि त्यहाँ अचम्म लाग्दो कुरा चाहिँ के छ भने त्यो रुखहरूमा पनि त्यो पानी एकदम फ्रेस परमेश्वरबाट आएको त्यो फ्रेसनेस भएकोले गर्दा प्योर भएकोले गर्दाखेरि त्यो रुखहरू पनि एकदम फस्टाएर आएको छ। अनि त्यो रुखको पात कहिले पनि ओइलाएको छैन, त्यसको फलहरू कहिले सकिएको छैन, शेष भएको छैन। अनि तिनीहरू हरेक महिनामा नै फल दिने भएको छ। तिनीहरू किनभने त्यो पानी चाहिँ पवित्र स्थानबाट बगेर आएको छ। अनि तिनीहरूको स्रोत चाहिँ परमेश्वर स्वयं भइदिएको छ र तिनीहरूको फल खानको निम्ति एकदमै स्वादिलो र राम्रो। अनि तिनीहरूको त्यो रुखहरूको पातहरू पनि कतिवटा बिमारीहरूको लागि दबाई बन्न पुगेको छ। अनि तपाईँ र मेरो सेवाकाई हामी जब डुब्छौँ हाम्रो जीवन त्यसरी परमेश्वरमा घुँडादेखि लिएर कम्मरदेखि लिएर चुर्लुम्मै डुब्छौँ जब परमेश्वरमा। अनि उहाँले भनेको जस्तो उहाँमा हामी बग्न थाल्छौँ। अब त्यहाँदेखि चाहिँ हामी आफ्नो जीवन हाम्रो कन्ट्रोलमा छैन, परमेश्वरको त्यो नदीको कन्ट्रोलभित्र जब हामी पक्न पुग्छौँ तब हाम्रो रुख हाम्रो जीवन चाहिँ एउटा सागर जस्तो भएर जान्छ। त्यहाँनिर थुप्रो जीव जन्तुहरू त्यहाँनिर जीवन पाउने, त्यो भित्र खेल्ने, त्यो भित्र आएर आहारा पाउने, सहारा पाउने, त्यहाँ बास पाउने। अनि त्यसको वरिपरि थुप्रै त्यस्तो खेतबारीहरू सिँचाइ हुने रुखहरू थुप्रै त्यस्तो उम्रेर आउनेछ जसको पात कहिले ओइलाउँदैन, जसको फल कहिले शेष हुँदैन, कहिले सकिँदैन। त्यो फल पनि खानमा स्वादिलो अनि मिठो। त्यो रुखको पातहरू पनि के भएको छ भन्दाखेरि दबाई भएको छ, मानिसहरूको लागि दबाई र समाधान अनि सल्युसन भएर निक्लेर आएको छ। र परमेश्वरसँग आज प्रभुको आह्वान यही हो, तपाईँहरू मेरो जीवनमा पनि यो गहिरोलाई खोजा, तिमीहरू अझै गहिरिँदै आऊ, अझै गहिरिँदै आऊ, अझै मेरो नजिक आऊ, अझै मेरो नजिक आऊ, मलाई अझै खोजा, मेरो मुहार खोजा, मेरो आवाज खोजा, मसँग अझै नजिक आऊ, सङ्गति गर। म तिमीलाई एउटा ठुलो बग्दै गरेको नदी बनाउन चाहन्छौँ, जुन नदीबाट चाहिँ हजारौँ जातिहरूले विभिन्न मानिसहरूले जीवन पाउनेछ, उद्धार पाउनेछ, फल फलाउनेछ अनि संसारमा चङ्गाई आउनेछ, छुटकारा ल्याउनेछ भनेर परमेश्वरले आज हामीलाई यो कुराहरू भन्नुहुन्छ। यही कुरा वास्तवमा परमेश्वरले इस्राएलीहरूको बिचमा पनि यो उद्देश्य यही योजना राखेको थियो। अनि यहाँनिर 1000 सालको यो समयमा परमेश्वरले इस्राएलीहरूलाई रिस्टोर गरेर यो कुराहरू पुनर्स्थापना गरेर उनीहरू मार्फत यो कुरा गर्दै हुनुहुन्छ भने अहिलेको जमानामा हामी इजरायलको बदलीमा अहिले मण्डली छ भने तपाईँ र मलाई पनि परमेश्वरले यो वचन हामीलाई पनि त्यतिकै कार्यमा हामी गर्न सक्छौँ। अनि त्यतिकै परमेश्वरको वचन हाम्रो लागि पनि लागू हुँदछ। र यदि हामी त्यसरी केवल घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुबेर डल्लै जीवन परमेश्वरको लागि समर्पित गरेर हामी जब दिन्छौँ, परमेश्वरले हामीलाई जीवनको नदी बनाउनु हुनेछ। अनि हामी हजारौँ लाखौँ मानिसहरूले आशिष पाउनेछ। र म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू प्रभुको मुहारलाई खोज्नुहोस्, ढुँढ्नुहोस्। हामी यो संसारमा छँदै यो छोटो जीवनकालमै प्रभुले हामीलाई यो सबैभन्दा सुनौलो आशिषित अवसर दिनुभएको छ। यदि हामी हाम्रो एजेन्डाहरूमा भुलेर नबसेर संसारमा केवल सफल हुने सपनाहरूलाई पर राखेर अनन्तको त्यो कुराहरूलाई ध्यानमा राखेर हाम्रो जीवन समर्पित भएर हामी त्यसमा हिँड्यौँ भने तपाईँ र मेरो जीवन चाहिँ त्यो जीवनको नदी बनेर आउनेछ, जहाँबाट चाहिँ चङ्गाई बग्छ, छुटकारा बग्छ, आशिष बग्छ, ईश्वरीय र सामर्थ र शक्ति अनि दर्शनहरू बगेर जान्छ। अनि हजारौँ लाखौँ मान्छेहरूको जीवन निर्माण हुन्छ, आशिषित हुन्छ अनि परमेश्वरको महिमा हुनेछ। र प्रभुले तपाईँहरू सबैलाई आजको यो मेसेजबाट इन्करेज भएको होस् अनि धेरैभन्दा धेरै आशिष प्रदान गरेको होस्। हामी केवल भजन मात्र नगाउँ, गहिरोलाई खोज्दा छ भन्दा म खालि गाउने मात्रै होइन, मुरली मृगले पानीको तृष्णा गरेको जस्तो मात्र खोज्ने गाउने होइन। अनि यहाँसम्म कि घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुमै डुब्न चाहन्छौँ भनेर केवल हामी गाएर नाच्ने मात्र होइन, हामी दिन प्रतिदिन हाम्रो जीवनमा परमेश्वरसँगको सम्बन्धमा हामी त्यसरी
जाउँ। अनि एकचोटि एकजना पास्टर बाउले हामी एउटा कुराहरू उहाँले प्रेरित पहलको पहिलो दोस्रो तेस्रो मिसन यात्राको विषयमा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि पछि गएर मैले यो कुरा थाहा गर्दै थिएँ, उहाँको सेवाकाई चाहिँ एकदमै धेरै फल, हजारौँ हजारौँ मान्छेहरू जहाँ एकदम प्रभुलाई चिनेको छैन त्यस्तो ठाउँमा उहाँले सयौँ मण्डलीहरू स्थापित गर्नुभएको छ। अनि उहाँले एकदमै मलाई हजारौँ मान्छेहरूलाई प्रभुमा ल्याउनु भएको छ। अनि मैले सोच्दै थिएँ यस्तो अप्ठ्यारो ठाउँमा, यस्तो गाह्रो ठाउँमा जहाँनिर धेरै विरोध छ, त्यस्तो ठाउँमा कसरी उहाँले यो सेवाकाई गरे होला भनेर मैले सोच्दै थिएँ। तर अन्तमा जब उहाँले यो मिसनरी ट्रिपको विषयमा बताउँदै हुनुहुन्थ्यो त्यति बेला मैले थाहा पाएँ किन चाहिँ यो फल आएको रहेछ उहाँको जीवनमा। त्यति बेला मैले के थाहा पाएँ भने उहाँले जब त्यो मिसन ट्रिप वर्णन गर्न थाल्नुभयो, मलाई यस्तो लाग्यो उहाँ स्वयं पहलसँग एउटा झोला बोकेर यात्रा सँगसँगै निक्लेको जस्तो उहाँले सबै वृत्तान्त, यहाँदेखि यहाँ गयो, त्यहाँ गएर चिया खायो, त्यो दिदीले घरमा बोलायो, त्यहाँ यसरी प्रार्थना गर्यो, अरू मान्छे पनि आए, त्यहाँदेखि फेरि कोही विरोध भयो, त्यहाँदेखि घरको पछाडि भागे, यस्तो सबै कुराहरू उहाँले एक एकवटा बुक अफ प्रेरितको पुस्तकहरू नहेरिकन यहाँसम्म कि त्यो सबै पहिलो दोस्रो तेस्रो यात्राको वर्णन सुनेपछि पौलले पौलबाट लेखेको सबै पत्रहरू पनि पढ्नु नपर्ने खालको त्यस्तो खालको उहाँले त्यो यात्रा आफै त्यहाँ हिँडेर गएको जस्तो प्रकारले एक एकवटा वृत्तान्त उहाँले बताउनु भयो। अनि त्यति बेला मैले थाहा पाएँ यो व्यक्ति चाहिँ पुरा गहिरेर डुबेको रहेछ। त्यो क्यारेक्टरभित्र, त्यो भित्र उहाँ आफै समावेश भएर डुबेर उहाँले एहसास गरेर चाहिँ उहाँ गहिरिनु भएको रहेछ। अनि उहाँ यसरी गहिरेको कारणले गर्दा निश्चय पनि परमेश्वरले धेरै कुराहरू उहाँले मार्गदर्शन गर्नुभयो, जसको कारणले गर्दा उहाँद्वारा हजारौँ मान्छे प्रभुमा पनि आयो अनि सयौँ मण्डली पनि स्थापना हुन सक्यो। त्यस कारणले गर्दा हामी जब गहिरिन थाल्छौँ, कसैले एउटा गीत गाउँदाखेरि पनि जब त्यो गीतभित्र त्यो व्यक्ति पुरा डुबेर गाउँछ त्यसले अरूलाई छुन्छ। त्यस्तै जब हामी यो बाइबलको डल्लै कुराहरूमा, जति परमेश्वरको यी कुराहरूमा चुर्लुम्मै डुबेर आफू सबै कुरा सरेन्डर गरेर उहाँको हातमा हामी दिन थाल्छौँ, तब परमेश्वरले हामीलाई धेरै प्रकाशहरू दिनुहुन्छ, मार्गदर्शन दिनुहुन्छ। त्यहाँदेखि हाम्रो जीवन एउटा जीवनको नदीबाट भएर ठुलो नदीबाट निक्लेर आउनेछ, जहाँनिर ठुलो सानो माछाहरू हुनेछ, वरिपरि खेतहरू हुनेछ, सिँचाइ हुनेछ, रुखहरू, फलफुलहरू, विभिन्न कुराहरू उम्रेर आउनेछ अनि हामी फलवन्त भएर जानेछ। र परमेश्वरले तब गएर हाम्रो सेवाकाई, हाम्रो चर्च, हाम्रो आफ्नो परिवार, व्यक्तिगत जीवन एकदमै आशिषित बनाएर लानुहुनेछ। र परमेश्वरको यी वचनहरूद्वारा तपाईँहरू सबैलाई पवित्र आत्माले धेरैभन्दा धेरै उत्साह दियो र तपाईँहरू सबैजना अब चाहिँ केवल गोलीगाँठो मात्रै होइन, घुँडाम मात्रै होइन, कम्मरमा मात्रै होइन, पुरै चुर्लुममै डुब्ने इच्छा आकाङ्क्षा लिएर जसरी मुरुली मृगले पानीको तृष्णा गर्दछ, तिर्खाएको मुरुली मृगले त्यस्तै तृषित भएर अगाडि बढ्नु होला। अनि पवित्र आत्मा परमेश्वरबाट भरिनुहोस्, उहाँलाई चुर्लुममै पवित्र आत्मा परमेश्वर, म आधीमा त भरिन चाहदिनँ, घुँडासम्म मात्रै होइन, चुर्लुममै तपाईँको अधीनमा म डुब्न चाहन्छु। अनि उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ अनि एक दिन तपाईँ जीवनको नदी भएर अनि तपाईँको परिवार, तपाईँले गर्दै गरेको सेवाकाई जीवनको नदीको रूपमा परिणत हुनेछ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई म अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीले सुरुदेखि नै हेरेका छौँ हरेक पलमा तपाईँले सबै मानिस जातिलाई फलवन्त भएको तपाईँ देख्न चाहनुहुन्छ। तपाईँले इजरायललाई पनि यही कुराहरू तपाईँ राखिदिनु भएको थियो, मण्डलीप्रति पनि तपाईँको यही उद्देश्य र योजना छ। र तपाईँको यो जब यो फलवन्त हुनका लागि तपाईँले यो प्रिन्सिपलहरू हामीलाई बताउनु भएको छ। केवल गोलीगाँठोसम्म मात्रै होइन, घुँडासम्म मात्र होइन, कम्मरसम्म मात्र होइन, चुर्लुममै डुबेर सरेन्डर गर्नका लागि तपाईँले हामीलाई आह्वान गर्नुहुन्छ। हे परमेश्वर, हामी जतिजना यो मेसेज सुनिरहेका छौँ, इभन म आफैलाई पनि सबै संसारिक यो रुकावट बाधाहरूमाथि विजय हुँदै चुर्लुममै तपाईँमा डुबेर र चुर्लुममै पवित्र आत्माको अधीनमा आफूलाई सरेन्डर गरेर परमेश्वरको राज्यभित्र आफूलाई दिन सकौँ प्रभु, ताकि हामी डुबेको कारणबाट चाहिँ एक दिन हामी चाहिँ एउटा जीवनको नदी जस्तो बनेर हजारौँ लाखौँ मान्छेहरूले हाम्रो जीवन सेवाकाई परिवारबाट आशिषित हुन सकेको होस्। धन्यवाद परमेश्वर, हाम्रो प्रार्थना सुन्नुभएको लागि। जतिजना यो कुराहरू यो
सुनिरहनु भएको छ प्रत्येकलाई पवित्र आत्माले अभिषेक गरेर यो समय उहाँहरूलाई पनि यो खालको जोस यो खालको एउटा भित्रबाट तृष्णा तपाईँले जगाइदिनुहोस् ताकि उहाँहरू अझै गहिरैमा जान सकेको होस् र अन्तमा गहिरोले गहिरोलाई खोज्दछ भन्ने कुराहरू पक्का उहाँहरूको जीवनमा पुरा हुन सकेको होस्। धन्यवाद प्रभु, सबै महिमा तपाईँलाई दिँदै आदर भक्ति प्रशंसा तपाईँ परमेश्वरलाई मात्र चढाउँदै हाम्रो शिर तपाईँको अगाडि दण्डवत गर्दै आराधना दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिउन् र फेरि पनि हामी अर्को सप्ताह फेरि भेट्नेछौँ। तबसम्म तपाईँहरू सुरक्षित रहौँ, प्रभुमा रहौँ। अन्तिमको दिनहरू छ, सबैजना तयारी पनि बसौँ अनि हामी एकअर्कालाई प्रार्थनामा उचालौँ र निश्चय परमेश्वरले तपाईँको जीवनमा अगुवाई गरेको हुन् र तपाईँलाई अझै गहिरैमा लगेको हुन्। सबैलाई प्रभुले आशिष गरून्। जय मसीह।